दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म शिरभार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य विषयबाट। विराटनगरमा अझै हिलो र धुलोको जात्रा, कहिले हुन्छ यो क्षेत्रमा आरामदायी यात्रा? हाम्रो खबरदारी, सरकारी निकायको ध्यान, विराटनगर धरान सडकमा हुन थाल्यो काम। अरबौंको काम, किस्ता किस्तामा रकम निकास, सधैं बहानाले काममा सुस्तता, खोइ कसरी विकास? विकासको कुरा जहाँ तही समन्वयको अभाव, समन्वयमा काम गर्न दिउँ चौतर्फी दबाब। दर्शकवृन्द, नेपालमा धेरै विकासका काम तोकिएको समयमा निर्माण सम्पन्न नहुनुमा ठेकेदार कम्पनी र सरकारी लाचारीको कारण सम्पन्न नभएको उदाहरण हाम्रो सामु छ। सरकारी लक्ष्य एउटा हुन्छ, तर लक्ष्य अनुसार काम नहुँदा नागरिकले विभिन्न किसिमको हैरानी बेहोर्नु परेको यथार्थ हाम्रै सामु छ। यस्तै दूरगामी विकासको लक्ष्य राखिएको र एक सहरले अर्को सहरलाई जोड्ने अपेक्षा गरिएको आयोजना हो रानी विराटनगर धरान 6 लेन सडक विस्तार आयोजना र मझेउला सहर एकीकृत सहरी वातावरणीय परियोजना। तर यी सडक निर्माणमा तोकी अनुसार न त सरकारबाट सहयोग भएको थियो, न त ठेकेदार कम्पनीबाट नै अपेक्षाकृत काम। कहिले निर्माण कार्य सुचारु हुने र कहिले रोकिने परिपाटीको कारण सुन्दर सहर विराटनगर र आसपासका क्षेत्र कुरूप बनेकै हो। दुईवटा छुट्टा छुट्टै योजना अन्तर्गत भइरहेको सडक तथा ढल निर्माण कार्यले विराटनगरका अधिकांश सडकहरू भताभुङ्ग बनाएको छ भने फोहोर पनि उत्तिकै रहेको छ। पूर्व योजना बिनै एकै पटक सबैतिरको सडक तथा ढल निर्माण गरिँदा अहिले विराटनगरवासीले यात्राको लागि वैकल्पिक बाटो समेत पाएका छैनन् भने धुलोको शास्ति उस्तै छ। विराटनगरमा अझै हिलो र धुलोको जात्रा, कहिले हुन्छ यो क्षेत्रमा आरामदायी यात्रा? चौतर्फी रूपमा विकास निर्माण थालिँदा यति बेला विराटनगर उपमहानगरपालिका कुरूप र अस्त व्यस्त बनेको छ। योजना बिनै एकैपटक दुईवटा निर्माण परियोजना सुरु गरिएपछि विराटनगर सहर अहिले भताभुङ्ग भएको हो। एक परियोजनाले रानी विराटनगरदेखि धरानसम्म जोड्ने 6 लेन सडक निर्माणको काम गरिरहेको छ भने अर्को परियोजनाले विराटनगरभित्रको सडक तथा ढल निर्माणको कार्य गरिरहेको छ। दुईटा भिन्न भिन्नै परियोजना अन्तर्गत भइरहेको सडक तथा ढल निर्माण कार्यले विराटनगरका अधिकांश सडकहरू भताभुङ्ग बनाएको छ भने फोहोर पनि बढेको छ। पूर्व योजना बिनै एकैपटक सबैतिरको सडक तथा ढल निर्माण गरिँदा अहिले विराटनगरवासीले यात्राका लागि वैकल्पिक बाटो समेत पाएका छैनन् भने निरन्तर धुलोको शास्ति खेपिरहनु परेको छ। दुई परियोजना मध्येको रानी विराटनगर धरान 6 लेन सडक विस्तार आयोजनाले मोरङको विराटनगरदेखि सुनसरीको धरानसम्मको मुख्य राजमार्गको सडक निर्माण गर्ने जिम्मा पाएको छ। उक्त आयोजना पनि बजेट अभावको नाममा कहिले रोकिने त कहिले सञ्चालन हुने गरेको छ। अब यहाँ यसो कुरो बुझ्दाखेरि अलिकति सडकको पेमेन्ट चाहिँ रोकिएको कारणले गर्दाखेरि त्यो काम चाहिँ अलिक सुस्त देखिएको हो, रोकिएको चाहिँ होइन। ठेकेदार त पैसै पाएनौँ, पैसा नपाए हामी कामै गर्न सक्दैनौँ भन्छ नि त।
ठेकदारहरुलाई अब बेलामा पैसा भएन भने काम अलिकति सुस्त हुनु अब जुनसुकै ठाउँमा पनि पैसाकै लगानी गर्नुपर्ने ठेकदारहरुले निर्माण व्यवसायीहरुले अब यो निर्माण व्यवसायीले पैसा बेलामा रनिङ भएन भने उनीहरुको काम सुस्त हुनु स्वाभाविकै हो आयोजनामा मजदुरी गरिरहेका श्रमिकहरूलाई काम गरेको पैसा समेत भरपाई गर्न नसक्ने अवस्था आएपछि निर्माण कम्पनीले सडक निर्माणको सम्पूर्ण काम रोकेको बताएका छन् सडक निर्माण आयोजनाले 3 महिनादेखि रकम निकास गर्न छाडेपछि निर्माण कम्पनीलाई थप निर्माणको काम गर्न हम्मे हम्मे परेको निर्माणमा संलग्न आशिष एपेक्स रेशन कालिका जोइन्ट भेन्चरका कन्ट्याक्ट म्यानेजर राजेश बोहरा बताउँछन् आयोजनाले निर्माण कम्पनीलाई लामो समयसम्म नतिरेपछि सिमेन्ट गिट्टी बालुवा लगायतको निर्माण सामग्री किन्ने रकम समेत अभाव भएको र निर्माणमा आबद्ध मजदुरहरूलाई ज्याला दिन नसक्दा काम पूर्ण रूपमा ठप्प हुन पुगेको म्यानेजर बोहराको भनाइ छ गभर्मेन्टबाट चाहिँ पैसा निकास नहुँदाखेरि म अलिकति काम ढिला भएको अवस्था छ अहिले कति महिनाको पैसा निकास र हामी 3 महिना जति पेन्डिङमा बसेका छौँ अनि अहिले सबै तपाईँको छलिङको कामहरूमा रोकिएको छ ठेक्दा कम्पनीले काम रोक्यो पैसाको पैसा निकास नभएर काम रोक्यो भन्ने कुरा रहेको छ के हो त्यो कुरा चाहिँ केही असम सत्य पनि हो यो चिज अब हामीले पटक पटक गर्दाखेरि पनि यता हाम्रो आयोजनाबाट पनि हामी अर्थमा चाहिँ बजेट निकासको लागि चाहिँ उहाँ पनि लागि परिराख्नु भएको छ तै पनि सरकारबाट चाहिँ एउटा जुन स्मुदली निकास हुनुपर्ने हो हामी कन्ट्र्याक्टरहरूलाई काम गर्दाखेरि पनि जुन सहज हुनुपर्ने त्यो चाहिँ अहिले यसरी सरकार र ठेकदार कम्पनीको रस्सा कसीले जनता भने हैरानी बिहोर्न बाध्य छन् कुल 10 अर्ब 98 करोड लागतमा निर्माण हुन लागेको रानी विराटनगर धरान 6 लेन सडक सम्झौता अनुसार अहिले 80% काम भइसक्नु पर्ने हो तर विडम्बना हालसम्म 40 करोड विनियोजित भएकोमा 80% पनि काम हुन सकेको छैन ठेकदार कम्पनीहरू आयोजनालाई तीव्रता दिन पर्याप्त बजेट नभएको बताइरहेका छन् तर सम्बन्धित निकायहरू विराटनगरको यो अवस्थाबारे जानकार अनभिज्ञ छन् उनीहरूले देखेका छन् यो दुर्दशा तर समाधानका लागि उचित समन्वय र पहल छैन यो बाटो एकातिर छ भने अर्कोतर्फ निर्माण कम्पनीहरू पनि चुकेका छन् रकम अभावको नाममा काम नभएको बहाना बनाउँदै निर्माण अवधि बढाउने चिन्ता र चासो पनि उत्तिकै छ आयोजनाले अबको 2 वर्षमा 60% भन्दा बढी काम सक्नुपर्ने हुन्छ तर सरकारी ढिला सुस्ती हेर्दा समयमै काम सकाउने छाँटकाँट छैन समयमै काम नसकिँदा विकासमा पुग्ने अवरोध त छँदैछ त्यसमाथि पनि सर्वसाधारणले कति वर्ष अझै शास्ति खेप्नुपर्ने भनेर अन्योलता बढेको छ आगामी 2076मा काम सम्पन्न गर्ने गरी 2070 असारबाट थालिएको उक्त सडक निर्माण कार्य विभिन्न कारणले बेला बेला रोकिँदै सुचारू हुँदै आएको छ त्यस्तै अर्को मझौला सहर एकीकृत सहरी वातावरणीय परियोजना अन्तर्गत उपमहानगरपालिकाको भित्री सडक ढल नाला निर्माण काम भइरहेको छ उक्त निर्माणको काम पनि बजेट अभावका कारण बेला बेला रोकिँदै सुचारू हुने गरेको छ उक्त परियोजनाले पनि भित्रीको बाटो र ढलहरू निर्माण गर्ने काम गरिरहेको छ उक्त परियोजना अन्तर्गत निर्माणको काम भएका सबैजसो स्थानमा सडक खनिएको छ निर्माणको क्रममा सृजित भएका धुलो उडेर नगरपालिका र आसपास क्षेत्र हेरिन सक्नु छ सबैतिर खनिएकाले सडकमा आउजाउ मात्र होइन खानेपानी टेलिफोन र बिजुली समेत प्रभावित भएको छ यसरी रकम अभावमा काम हुन सकेन भनेर ठेकदार कम्पनी भनिरहने र सरकारले पनि रकम निकासा गर्नेतर्फ ध्यान नदिँदा यसको चपेटामा भने जनता परिरहेका छन् विराटनगरमा अझै हिलो र धुलोको जात्रा कहिले हुन्छ यो क्षेत्रमा आरामदायी यात्रा रानी विराटनगर धरान 6 लेन सडक विस्तार आयोजना 2076 सालमा
काम सम्पन्न गर्ने गरी 2070 साल असारबाट थालिएको उक्त सडक निर्माण कार्य विभिन्न कारणले बेला बेला रोकिँदै सुचारु हुँदै आएको छ। त्यस्तै अर्को मझ्यौला सहर एकीकृत सहरी वातावरणीय परियोजना अन्तर्गत उपमहानगरको भित्री सडक ढल नाला निर्माण काम भइरहेको छ। उक्त निर्माणको काम पनि बजेट अभावका कारण बेला बेलामा रोकिँदै सुचारु हुँदै गरेको छ। उक्त परियोजना अन्तर्गत निर्माणको काम भएका सबै जस्तो स्थलहरूमा सडक खनिएको छ, जसको कारण पुरै सहर अस्तव्यस्त देखिन्छ। केही स्थानमा निर्माण सम्पन्न गरी अन्य स्थानमा काम सुरु गर्न सकिने विकल्प रहँदा रहँदै सरकारी अदूरदर्शिताको कारण विराटनगर यति बेला अस्तव्यस्त हुन पुगेको हो। रकम अभावको कारण यो सडक निर्माणमा काम हुन नसकेको विषय हामीले मिसन न्युज मार्फत प्रसारण गरेसँगै सरकारी निकायले 70 करोड रुपियाँ रकम निकासा गरिदिएको छ, जसको कारण सो सडक निर्माणको लागि सहजता सिर्जना भएको छ। समस्या नपरेसम्म किन गैरजिम्मेवार बनिरहन्छन् सरकारी अधिकारीहरू? हाम्रो खबरदारी, सरकारी निकायको ध्यान, विराटनगर धरान सडकमा हुन थाल्यो काम। नेपालका हरेक विकास निर्माण तथा परियोजनाहरूको व्यवस्थापकीय पाटो कमजोर हुन्छ, तर अधिकांश समयमा परियोजनासँग सम्बन्धित ठेकेदारहरू बीचमा उचित समन्वयको अभावले वर्षौंदेखि नेपाली जनताले एकै खालको समस्या झेल्न बाध्य भएका छन्। एकातर्फ सरकारको लाचारीपन, अर्कोतर्फ ठेकेदारको ममतापन, परिणामस्वरूप जनताले विभिन्न खालले समस्या झेलिरहेका छन्। उनीहरूलाई विकास र परिवर्तनका सपना देखाइएको छ, त्यसैले त वर्षौंदेखि डोजर चल्न छाडेको सडकमा छिटफुट रूपमा डोजर देखिन थालेपछि स्थानीयहरू अब विकास भइहाल्छ नि भन्ने आशमा बसेका छन्। आयो तर ढिलो आएको कारणले तपाईँको के छ भने अब बाटोको अलिक सुधार्ने काम, सुधार गर्ने काम त भयो। तपाईँ देखि यो बाटोघाटोमा अलिक ग्राभल हाल्ने पनि काम भइरहेको छ, त्यो चाहिँ राम्रै हो, न त दुर्घटना भइरहेको थियो। अब तर यो 85 जुन वर्षसम्मको चाहिँ ड्रेन खनेर चाहिँ यो वर्ष चाहिँ हाम्रो बाटो कम्प्लिट हुन्छ भन्ने जुन हामीले सोच गरेका थियौँ त्यो चाहिँ नहुने भयो। यहाँ सुनेअनुसार चाहिँ पहिलाको ठेकदारले चाहिँ ढिलो बाटो हस्तान्तरण गरेको कारणले नयाँ ठेकदारले चाहिँ काम गर्न चाहिँ त्यो वर्षमा नभएको कुरा हामीले जानकारीमा आएको छ। वार्षिक कार्यक्रम अनुसार रानी विराटनगर इटहरी धरान सडक खण्डका 40 करोड निकासा भएकोमा सो रकम सकिसकेको र अहिले निकास भएको 70 करोड रुपियाँ पनि करिब 10 दिनमा बक्यौता रकममा खर्च हुने र बाँकी रकमबाट मात्रै रानी विराटनगर इटहरी धरान सडक खण्डको निर्माण कार्यले पूर्णता पाउने देखिन्छ। अहिले चाहिँ हाम्रो काम भइरहेको छ, बिचमा केही समय पैसा निकासा कम थिएन, पैसाको कमीले बिचमा 2 महिना जस्तो काम भएको थिएन, अहिले काम भएछ। वैशाख महिनामा थप निकासा आएछ, र वैशाख महिनामा आएको थप निकासा र सँगसँगै पानी परेको कारणले गर्दाखेरि पिचको कामलाई चाहिँ केही समस्या देखिया छ। अन्य काम ड्रेनको, अरू चाहिँ रोडको, वालको कामहरू चाहिँ भइरहेछ। खालि ब्ल्याकटपको कामलाई चाहिँ अलिकति पानी कन्टिन्यू जस्तो परेकाले समस्या भइरहेछ। कुल 10 अर्ब 98 करोड लागतमा निर्माण हुन लागेको अहिलेसम्म झन्डै 2 अर्ब रकम पनि निकासा भएको छैन। आगामी 2076 काम सम्पन्न गर्ने गरी 2070 असारबाट थालिएको सडक निर्माण कार्य विभिन्न कारणले रोकिने गरेको छ भने रकम अभाव नै मुख्य कारण बनिरहेको थियो। विराटनगर रानी सडक खण्डको लागि विनियोजित गरेको बजेट समयमै उपलब्ध नहुँदा ठेकेदार कम्पनीहरूले बिचैमा काम छाडेका थिए। माउन्टेन टेलिभिजनबाट सो सम्बन्धी समाचार प्रसारण भए पश्चात सो बाटोको लागि रकम दिइएको हो। आफ्नो अस्त व्यस्त सडकको लागि बजेट विनियोजित भएसँगै स्थानीयहरू खुसी भएका छन् र आग्रह गरिरहेका छन् अब विनियोजित बजेट यथाशक्य निकासा होस् र निर्माणाधीन बाटोले पूर्णता पाओस्। अब अहिले धुवा धुलोदेखि लिएर यो कन्स्ट्रक्सनको काम चाहिँ धेरै नै ढिलो पनि लागिरहेको छ, जनताले धेरै दुःख पाइरहेछन् र पनि अहिले यो काम चालु देख्दाखेरि चाहिँ अलिकति आशा लाग्दो चाहिँ भइरहेछ। अब यस्तै गतिले छिटो छिटो गरिदिइसक्यो भनेदेखि हामीलाई अलिकति छिटै राहत हुने थियो भन्ने हामी महसुस गर्दैछौँ।
कि यो ठेकेदारको माथि हो यसलाई जुन ठेक्का लिएको छ त्यसको टाइममा गर्नु पर्यो टाइममा गरेन होला चक्री गर्छ भने त अब जसले ठेक्का दिएको छ त्यो ठेक्का छोड्नु पर्यो त्यही हिसाब नै हो त्यो हिसाबले गर्यो भने सजिलो हुन्छ चारो भयो भने धुलो दुनियाँ खानु परेन स्थानीयले भने जस्तै निर्माणाधीन सो सडक खण्डमा ठेकेदार कम्पनी बिचमा समन्वयको अभाव भएको र अब निकासा गरिएको रकम पनि केही दिनमा नै सकिने बताउँछन् रानी विराटनगर इठारी धरान सडक खण्डका इन्जिनियर सुमोद पोखरेल होइन अहिले त अब भगाभग भइरहेको छ अहिले चाहिँ फेरि अब पैसा जान साथ कन्ट्राक्टरले त्यही अनुसारको म्यासेज पाएर पैसा बिल पेमेन्ट हुन्छ भन्ने कमेन्ट उनीहरूलाई थाहा पाइसकेपछि चाहिँ स्पिड ल्याएछन् यो 70 करोड पनि लगभग सकिने अवस्थामा छ अब चाहिँ लगभग 10 दिन 15 दिनमा यो बाँकी पैसा सबै सिद्धिन्छ पुरानै पेमेन्ट गरिसक्यौँ हामीले पुरानो काम बाँकीको र यो सालको टार्गेट सुरुको हाम्रो चाहिँ टार्गेट 3 किलोमिटर पिच गर्ने थियो 3 किलोमिटर पिच पनि हुन्छ र थप अरू 1 किलोमिटर जति नगरपालिकाको विराटनगर नगरपालिकाको गेटसम्म पिच गर्ने लक्ष्य ल्याएको थियौँ त्यो चाहिँ बिचमा अब काम गर्ने सिजनमा पैसाको अभाव भयो यसले गर्दा कन्ट्राक्टरहरू ब्याक भए र अलिकति त्यो चाहिँ एचिभ गर्न गाह्रो जस्तो देखिया छ सत्ता फेरियोस् वा शासन जनता विकास चाहन्छन् त्यसकारण यो वा त्यो कारण देखाएर विकास निर्माणका गतिविधिहरू रोकिनु हुँदैन अझ विकास निर्माणको नाममा भइरहेको सडक भत्काएर त्यसको मर्मत सम्हार तथा विस्तार गर्न ढिलाइ हुनु सकारात्मक कुरा होइन जनताको स्वास्थ्य र दैनिकीसँग जोडिएको अनिवार्य आवश्यकतामा ढिला सुस्ती गरिनु भनेको उनीहरूकै अधिकारको हनन गर्नु हो अझै सरकारकै दूरगामी विकासको लक्ष्य प्राप्तिका लागि टेवा पुग्ने विराटनगर रानी धरान सडक खण्ड निर्माणमा सरकारको विशेष ध्यान जान आवश्यक छ हाम्रो खबरदारी सरकारी निकायको ध्यान विराटनगर धरान सडकमा हुन थाल्यो काम विकास निर्माणको काम गर्दा केही समय अस्तव्यस्त अवस्था देखिनु सामान्य हो तर हाम्रा नीति निर्माताले दीर्घकालीन विकासको यथेष्ट खाका नल्याउनुमा बढी अस्तव्यस्तता देखिएको पनि पक्कै हो मुलुकभर नै रहेको विकासको काममा सबैभन्दा समस्या भनेको सरकारी निकाय बीच समन्वय अभाव नै हो यही समस्याबाट विराटनगर पनि अछुतो छैन सरकारी निकाय बीच नै आवश्यक समन्वय नहुँदा अनुत्पादक क्षेत्रमा भएको फजुल खर्च र नागरिकहरूले बिना अर्थ भोगिरहेको हैरानी पनि उत्तिकै महत्त्वपूर्ण विषय हो सरकारी निकायको अदूरदर्शिताको कारण नागरिकले कहिलेसम्म हैरानी बेहोर्नुपर्ने होइन भने विराटनगरको विभिन्न सडक निर्माणको लागि ठेक्का आह्वान गर्ने तर सरकार र ठेकेदार कम्पनीको जुहारीमा जनता कष्ट भोग्न बाध्य छन् अहिले 70 करोड रुपियाँ विनियोजन भएको छ यो रकम पनि केही दिनमा नै सकिने ठेकेदार कम्पनी बताइरहेको छ अनि फेरि रकम अभावको बहाना देखाउँदै काम रोकिएको देखिन्छ थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द आजको कार्यक्रममा हामीले रानी विराटनगर धरान 6 लेन सडक विस्तार आयोजना र मझौला सहर एकीकृत सहरी वातावरणीय परियोजना अन्तर्गत सडक विस्तार र निर्माण कार्यमा देखिएको अस्तव्यस्ततामा हाम्रो खबरदारीसँगै सरकारी निकायको ध्यान गएको विषयमा केन्द्रित रहेका छौँ हात्ती आयो फुस्सा भनेको यही हुन्छ र त्यो पनि हुन्छ भन्दै जनता आशामा तर परिणाममा अपेक्षित काम नहुँदा जनताले हैरानी भोग्न बाध्य छन् नागरिकै सुविधा र सहजताको निम्ति सडक विस्तार पाइपलाइन विस्तार र लगायतका अन्य विभिन्न कामहरू भएकै हुन् तर ठेकेदारदेखि विभिन्न स्वार्थ समूहहरू बहानाबाजी गर्दै सडक निर्माण कार्यमा म्याद थप्ने प्रपञ्च त होइन भने प्रश्न सिर्जना हुने अवस्था छ झन्डै 11 अर्बको काममा
किन देखिन्न सरकारी निकायको गम्भीरता? ठेक्काको खबुनामा गर्दै विभिन्न शर्तहरू राखिएको हुन्छ नै, तर शर्त पनि पुरा कहिले ठेकेदार कम्पनीले नगर्ने, कहिले हाम्रा सरकारी निकायले? यो अवस्था कहिलेसम्म? अरबौँको काम किस्ता किस्तामा रकम निकास, सधैँ बहानाले काममा सुस्तता, खोइ कसरी विकास? निर्माणमा भइरहेको ढिला सुस्ताइले विकासलाई मात्रै अवरोध पुर्याइरहेको छैन, पुनर्निर्माण भइरहेका सबै ठाउँमा दुर्घटनाको जोखिम पनि उत्तिकै बढिरहेको छ। विकासले निम्त्याउने जोखिमबारे अध्ययन गरेर त्यसबाट पर्ने प्रतिकूल असरलाई नकेलाए तथा पूर्व तयारी नगरी विकास निर्माणको काम गरिँदा विराटनगर सहर अस्तव्यस्त र कुरूप बनेको छ। भर्खरै सरकारले घोषणा गरेको विराटनगर महानगरपालिकामा सडक तथा ढल निर्माण कार्यले अहिले सहरलाई अस्तव्यस्त बनाउनुका साथै सडक दुर्घटनाको जोखिमलाई समेत उत्तिकै बढाएको छ। देशकै दोस्रो ठूलो सहर भनेर चिनिने विराटनगर खाल्डाखुल्डी दुलाम्मे बाटो तथा अस्तव्यस्त सहरमा परिणत हुँदा यसले आफ्नो पहिचान त गुमाएको छ नै, यससँगै स्थानीयको स्वास्थ्यमा पनि प्रतिकूल असर पारिरहेको छ। विराटनगर धरान छ लेन सडक विस्तार आयोजना र मझेउला सहर एकीकृत सहरी वातावरणीय परियोजना अन्तर्गत उपमहानगरभित्रै एकैसाथ निर्माण भइरहेको सडक तथा ढलले नगरलाई प्रदूषित तथा जोखिमयुक्त बनाइरहेको छ। कोशी राजमार्ग अन्तर्गत विराटनगरदेखि धरानसम्म अहिले ठाउँ ठाउँमा स्काइभेटरले थुपारेका माटोको ढिस्कोले सडक अवरुद्ध पारेको छ। सडकलाई पिच र मर्मत गर्न धिमा गतिमा निर्माण भइरहेका पक्की सडकलाई समेत खनेर कच्ची बनाइएको छ। अहिले विराटनगरमा भत्किएका बाटोबाट उडेको धुलोले माटो तथा बालुवाका कण उडेर पुरै सहर कुइरीमण्डल हुने गरेको छ। हावा चले धुलामै, पानी परे हिलाममै हुने भएका कारण सवारी चालक तथा यात्रीले निकै शास्ति खेप्नु परेको छ। यो चिजमा कसरी गर्ने, सम्बन्धित निकायहरूले कसरी पनि गराएछ जस्तो वास्तव गराए जस्तो लाग्दैन। समस्या बहुत किसिमको झेलिरहेछौँ हामीले। अब यो समस्या झेल्नु पर्दाखेरि अब म विराटनगरको बासी भएकोले गर्दाखेरि बर्खा चितु महेन्द्र चोकसम्म हामीले बाटो बिर्सिसक्यौँ। धुलोमा हिँड्यौँ पनि अस्थमा हुने डर, एउटा रेस्पिरेसन प्रब्लम आइसक्यो, हिलो हुनु बित्तिकै मान्छे लडेर, वैकल्पिक बाटो नहुँदाखेरि मान्छे लडेर दिनौ दिन न्युरोतिर, दिनौ दिन अर्को नर्सिङ होमतिर कुदाइरहेको देखिरहेको हुन्छौँ हामी। यो सुन्नमा आइरहेको छ, यो बहुत ब्याड हो हाम्रो विराटनगरको लागि। अब एउटा जोकको हिसाबले भन्ने हो भने सरकारले हामीलाई कि अब फोर विलर प्रोभाइड गर्नुहोस्, घर घरबाट लिएर जाने, धुलोबाट बचाएर घरै पुर्याइदिने कि प्रोभाइड गर्नुहोस् कि द्रुत गतिमा यो बाटोलाई चाँडोभन्दा चाँडो बनाइदिनु पर्छ। निर्माणाधीन अवस्थामा रहेको विराटनगर सहरमा उचित ट्राफिक व्यवस्थापनको लागि पनि ट्राफिक प्रहरीलाई हम्मे हम्मे भएको छ। चौतर्फी रूपमा निर्माण भइरहेको कामले गर्दा अहिले विराटनगरमा ट्राफिक व्यवस्थापन गर्न कठिनाई र चुनौती थपिएको जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक मदन गिरी बताउनुहुन्छ। चुनौती अहिले निश्चय नै चुनौती छ। जसरी अहिले हामी देखिरहेछौँ बाटो निर्माणाधीन अवस्थामा छ, निर्माणाधीन बाटो भएकै कारणले गर्दाखेरि चाहिँ अब पानी पर्ने बित्तिकै, बर्सात हुने बित्तिकै सवारी साधन त्यसै अटोमेटिक स्लो भएर जाने हुन्छ। त्यस कारणले ट्राफिक व्यवस्थापन अलिकति केही कठिनाइ चाहिँ आवश्यक भएको छ। जिल्ला ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो छ महिनामा जिल्लामा साना ठुला प्रकृतिका दुर्घटना बढिरहेको छ। त्यसमा पनि निर्माणाधीन सडकहरूको कारण दुर्घटना बढेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो छ महिनाको तथ्याङ्क हेर्ने हो भने 332 जना दुर्घटनामा परिसकेका छन्, जसमध्ये 27 जनाले ज्यान समेत गुमाएका छन्। यो तथ्याङ्क अनुसार दैनिक 1 जना दुर्घटनामा परि मृत्यु हुने गरेको छ। विकाससँग सरकारी क्रियाकलापलाई सकारात्मक रूपमा लिनुपर्छ, तर योजना बिनै गरिने विकास निर्माणको कामले
स्थानीय तथा आम जनताको स्वास्थ्यमा पार्ने प्रतिकूल असर तथा जनजीवनमा पार्ने असहजताले विनाश पनि उत्तिकै निम्त्याउँछ। त्यसैले वैकल्पिक रूपमा बाटोघाटो व्यवस्था गर्न जरुरी छ। सडकको बिचमा खनिएका ठुल्ठुला खाल्डामा कहिले पैदल यात्री पर्ने त कहिले सवारी साधन, दिनौ जस्तो यस्ता दुर्घटनाका समाचार आइरहेका छन्। सडक जस्तो संवेदनशील स्थानमा पनि समय समयमा मर्मत सम्भार नगर्ने तथा कामको नाम दिएर भत्काइएका सडक बनाउन ढिलासुस्ती गर्दा सडकमा घन्टौँसम्म ट्राफिक जाम हुने गरेको छ। यसतर्फ पनि सरकारको ध्यान जान नसकेकोमा विराटनगरवासी क्रोधित देखिएका छन्। उनीहरूको एउटै माग छ, सरकार थालेको काम यथाशीघ्र पुरा गर, कहिले सुनिदिन्छ सरकारले नागरिकको यस्तो पुकार। अरबौँको काम किस्ता किस्तामा रकम निकास, सधैँ बहानाले काममा सुस्तता, खै कसरी विकास। विराटनगर त एउटा उदाहरण मात्र हो, राजधानी काठमाडौँ लगायत धेरै आयोजनाहरू पनि सरकार र ठेकेदार कम्पनीको बहानाबाजी र रस्साकसीले अलपत्र अवस्थामा छ। विकास निर्माणको काम तोकिएको समयमा निर्माण सम्पन्न गर्नेतर्फ कहिले बन्ला सरकारी निकाय गम्भीर र कठोर। रकम अभाव स्वाभाविक हो, तर जनताको दैनिकीसँग जोडिने र मुलुकको विकासको गतिमा पनि खास अर्थ राख्ने क्षेत्रमा पनि किन बहानाबाजी गर्दै रकम अभाव गराइन्छ? कि रकम अभाव नभए पनि ठेकेदार कम्पनीले पनि केही बहानाबाजी गर्छन्? विकासको कुरा जहाँ तहीँ, समन्वयको अभाव, समन्वयमा काम गर्न दिउँ चौतर्फी दबाव। एउटा चर्चित भनाइ छ, बुद्धिमानहरू बिग्रन लागेको काम सृजनात्मक उपाय लगाएर मिलाउँछन्, मूर्खहरू बनिसकेको काम पनि भत्काउँछन्। हो, यही भनाइलाई चरितार्थ गरेको छ नेपाल सरकारले। एउटै मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू छन्, ती विभागको क्षेत्राधिकार केही फरक भए पनि विकास निर्माण सम्बन्धी नै हुन्छ। तर ती निकायबीच समन्वय नहुँदा कहिले यो विभागमा त कहिले त्यो विभागको काम परेको भन्दै सडक भत्काउने काम हुन्छ। अझ फरक फरक मन्त्रालयको काम हुँदा त समन्वय अभावको झनै जटिल समस्या छ। सडकमा निर्माण कार्य ढिला हुनुमा ठेकदार कम्पनीको पनि मिलोमत्तो प्रष्ट देखिन्छ। पटक पटक म्याद थप्न पाउने प्रावधानले नै काम अलपत्र हुने र सर्वसाधारणले दुःख पाउने विषय परम्परा जस्तै बनिसकेको छ। तर इच्छा शक्ति भयो भने काम गर्न ढिला हुँदो रहेनछ र समयमा नै सकिँदो रहेछ भन्ने उदाहरण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बेलालाई लिए हुन्छ। सडक रङ्ग्याउनेदेखि कालोपत्रे गर्नेसम्मका काम केही दिनमा नै सम्भव भएको थियो। के अन्यत्र सडक बनाउँदा पनि यसरी नै काम गर्न सकिँदैन र? तर कसले र किन गर्ने? हरेक सरकारी कार्यालय कोही पनि कसैसँग समन्वय नै नगरी काम गरिरहेका हुन्छन्। हाम्रा सरकारी निकायको यही प्रवृत्तिले उपत्यकावासीमा यो विचित्रको समस्यामा जगडिएका हुन्। जनता भन्छन्, एक थरी आउँछन्, बाटो खोस्रिन्छन्, जान्छन्। अर्को थरी आउँछन्, ढल राख्छन्, जान्छन्। अनि अर्को थरी आएर फेरि पुरेको ठाउँ खोस्रेर ढल राख्छन्। अझै कहाँ सकिन्छ र चर्ती कला? फेरि पोल खुखाल्ने समूह आउँछ अनि बाटो भत्काउने काम सुरु हुन्छ। हो, हाम्रो देशको नीति निर्माणदेखि हरेक विकास निर्माण तथा आयोजनाहरूमा आपसमा समन्वयको चरम अभाव देखिन्छ। सरकारी निकायको अकर्मण्यताको कारण अरबौँको लगानी विकासको नाममा उपलब्धिहीन क्षेत्रमा खर्च भएको तिथो यथार्थ हाम्रो सामु छ। तर पनि यस्तो अवस्थाको अन्त्य गर्नेतर्फ ती निकायहरूको क्रियाशीलता नदेखिनु, इन्जिनियरिङ लगायतको विषयमा आउने कमिसन मोह त होइन भन्ने प्रश्न सृजना भएको छ। अर्कोतर्फ खानेपानी पाइपलाइन विस्तारका नाममा काठमाडौँ उपत्यकाको हावा दिनानुदिन प्रदूषित हुँदै गइरहेको छ, तर यसतर्फ अहिले कोही कसैको ध्यान गएको पाइँदैन।
यस्तै विराटनगरमा पनि आगामी दिनमा हुन सक्ने वायु प्रदूषणको विषयमा ध्यान नदिने र अरबौँको आयोजना बजेट अभावका कारण सम्पन्न नहुने हो भने जनताको भोग्नुपर्ने कष्ट अस्वाभाविक छ। अहिले मर्मत गरेर बन्ने सामग्री भोलि बिग्रने अवस्थामा पुग्न जान्छन्। यसरी सरकारी सम्पत्तिको दोहन हाम्रा नीति निर्माताको अदूरदर्शिताको नै भइरहेको छ। गल्ती र बदमासी गर्ने नीति निर्माता र नेतृत्व तर त्यसको सजायको भागीदार हामी जनता नै बनिरहनु पर्ने यो कस्तो विडम्बना। विकासको कुरा जहाँ तही समन्वयको अभाव, समन्वयमा काम गर्न दिउ चौतर्फी दबाव। आम जनताको चाहना भनेको सफा सुन्दर र सुरक्षित सडक अनि ढिलासुस्ती बिनै काम हो। किन, कसले र कसरी सडक निर्माणमा ढिलाइ र अस्तव्यस्तता भयो भन्नेमा आम सर्वसाधारणको चासो देखिए पनि सरकारी निकम्मापन रहेसम्म जनताले उनीहरूको चासोले खासै अर्थ राख्दैन। अझ राज्यको फजुल खर्च नियन्त्रणमा सरकारी निकाय बीच समन्वय भयो भने विभिन्न मन्त्रालयबाट फरक फरक शीर्षकमा विकासका नाममा जाने बजेटको पनि सदुपयोग हुने पक्का छ। तर यहाँ विभिन्न बहानाबाजी गर्न पल्केकाहरूले जनतालाई सहजता हुने विषयलाई खासै गौण रूपमा लिइदिएका छन्, जसको कारण नागरिकले बढी हैरानी बेहोर्नु परेको छ। नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने, फजुल खर्च गरेर सरकारी ढुकुटी रित्याउने अधिकार कसैलाई छैन। विराटनगर रानी धरान सडक खण्ड निर्माणमा सरकारले विशेष प्राथमिकता राख्दै ठेकेदार कम्पनीको बदमासी हो भने उसलाई कारवाही गर्ने, रकम अभाव लगायतको काम हो भने हल गर्दै छिटो निर्माण सम्पन्न गराउने तर्फ क्रियाशील बन्नै पर्छ। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँले पनि सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01-50-10-806 तथा मोबाइल नम्बर 9811-6-0-3-5-3 सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, पूर्वाञ्चल क्षेत्रीय प्रसारण केन्द्रको सहयोगमा तयार पारिएको मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।